जय मसीह। आज 19 अप्रिल 2020 तदनुसार 7 वैशाख 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बौरी उठ्नुभएको ख्रिस्ट। आज हामी परमेश्वरको वचन यूहन्ना 20 को 11 देखि 22 सम्म पाठ गर्नेछौँ। तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरिएर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लाएका दुई स्वर्गदूतलाई एउटा शिरतिर र अर्का पाउतिर बसिरहेका तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी किन रुन्छेउ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी, तिमी किन रुँदैछौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिन्। त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझ, जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनु भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्माले हो, आमेन। अनि लेखक यूहन्ना 20 को 19 लाई यहाँ दोहोऱ्याउनुहुन्छ। जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनु भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। केही हप्तासम्म बन्द रहेको नर्वे सेन्ट मेसमको मण्डली भवन सन् 1981 को सेप्टेम्बर महिनामा फेरि खुल्यो। जब म त्यहाँ एक सेवकको रूपमा सेवा गर्दै थिएँ, मण्डलीले दान भेटी प्राप्त गर्यो, जसको कारण मण्डली कमिटीले वेदीमा एउटा नयाँ प्रतिमा खडा गर्ने निर्णय गर्यो। हाम्रो आराधना सेवाहरूमा केही हप्ता भाग लिएपछि एकजना कलाकार पर अड आरेस्टाड भन्नेले सिर्जनाको काम थाल्नुभयो र आफ्नो कार्यस्थलमा फर्कनुभयो। परिणाम स्वरूप बौरी उठ्नु भएको ख्रिस्टको काठमा कुदिएको प्रतिमा आकर्षक थियो जो उहाँले बनाउनु भयो। वेदीमा पुनः उद्घाटनको समारोहमा ती कलाकारले छोटो मन्तव्य पनि दिनुभयो। त्यो प्रतिमामा काम सुरु गर्न अघि मैले तपाईँको मण्डली समुदायको मनोभाव बुझ्नु आवश्यक थियो। उनले बताए, मैले महसुस गरेँ कि यो मण्डलीलाई अहिलेको खाली क्रुस अघि बौरी उठ्नुभएको येशूको चित्रको आवश्यक छ, जहाँ उहाँ 3 दिन अघि टाँगिनु भएको थियो। ती कलाकारले एउटा महत्त्वपूर्ण सत्यताको चित्रण गर्नुभएको थियो कि क्रुसमा टाँगिनु भएको येशू अब बौरी उठ्नुभएको ख्रिस्ट हुनुभएको छ, जो हामीसँग प्रत्येक दिन हुनुहुन्छ। आमेन। आजको विचार, म कसरी आज ख्रिस्टको प्रेम प्रतिबिम्बित पार्न सक्छु? प्रार्थना। सर्वशक्तिमान परमेश्वर, तपाईँको असीमित प्रेम र वास्ताले हामीलाई हेर्नुभएको निम्ति धन्यवाद। तपाईँको पुत्र पठाएर हामीलाई नयाँ जीवन दिनुभएको निम्ति हामी तपाईँको स्तुति गर्दछौँ, येशूको नाउँमा, आमेन। आजको लेखक वही स्टेन ब्रिज, अस्लो, नर्वे। आजको प्रार्थनाको विषय इसाई कलाकारहरूको निम्ति।